नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। नेपाल आइडलका विजेता रवि ओडमाथि वैवाहिक बलात्कारको उजुरी परिसकेपछि कैलाली जिल्ला अदालतले उनलाई पक्राउ पूर्जी जारी गरिसकेपछि नेपाली समाजमा यस्ता घटनाहरू पछिल्लो समय किन घटिरहेका छन्, यस विषयमा तिरफार गर्नको निम्ति पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। के छ, आराम हुनुहुन्छ? आरामै छ। यहाँलाई के छ? हामीलाई आरामै छ, तर धेरै दर्शकबिनहरूलाई एउटा पीडाको माहौल छ। धेरैले रुचाइएका नेपाल आइडलका सिजन 2 का विजेता रवि ओड, जुन आफ्नै श्रीमतीद्वारा बलात्कारको आरोपमा अहिले भागिरहेका छन्, यो विषयलाई कसरी लिनुभएको छ? मानवीय जीवन नै एउटा के भन्दा पीडा नै पीडामय जीवन हो। जीवनमा उत्राव हुन्छ, चढाव हुन्छ, प्रगति हुन्छ, उन्नति हुन्छ, समृद्धि हुन्छ, सजाय हुन्छ, होइन, पुरस्कार हुन्छ, दण्डित हुन्छ, रिवार्ड हुन्छ, होइन, यावत कुराहरू यो भनौँ मानवीय जीवनका चक्र हुन्। चक्रको पाटोमा देशको सन्दर्भलाई हामीले अत्यधिक निहालेर हेर्दा यो देशमा के भइरहेछ, यो देशका शासकहरू नै के भन्दा अपराधिकरणबाट जन्मेर नेतृत्व गरेका हुनाले यो देशको यो शक्ति मातृशक्ति र चाहिँ के भन्दाखेरि धरतीलाई यो अपाच्य भएको चाहिँ व्यवस्था त होइन भन्ने चाहिँ नि गहन प्रश्न पनि जन्मेको छ भने आज यत्र तत्र सर्वत्र चाहिँ बलात्कार, हत्या, हिंसा, अब चाहिँ घरबाट बाहिर चाहिँ पानी लिन गएको पनि काटिएर मरेको छ, कोही डक्टरले नर्सलाई बलात्कार गरेको छ, कोही छोरीले बाबुले छोरालाई गरेको छ, कहिले हजुरबाबुले बुहारीले चाहिँ बदमासी गरेको छ। यत्र तत्र हेर्दा त्यो चाहिँ के भन्दा यो समाज के भयो, यो पशु मतलब पाषाण युगमा नै फर्कन खोज्या हो क्या हो भन्ने खालको परिस्थितिले गर्दा सामाजिक संरचना, अनुशासन, मर्यादा र यस्ता दुःखद घटनाहरूले समाजलाई पीडा पुर्याउनु पनि अवश्य पुर्याएकै हो। विगतमा पनि देशलाई केही गर्छौँ, देशको उन्नति, प्रगति, समृद्धि र देशको चाहिँ आइडेन्टिफिकेसनलाई विश्वमा चाहिँ पस्किन्छौँ। एउटा क्रिकेटको खेलबाट विश्वलाई चिनाउँछौँ, एउटा नायक र फिल्मी क्षेत्रबाट देशको संस्कृति, होइन, सभ्यता, संस्कारलाई पनि चाहिँ के भन्दा फिल्मको शैलीको माध्यमबाट चाहिँ सुसूचित गरेर चाहिँ समाजलाई परिवर्तन गर्छौँ र यस्ता फिल्महरू विश्वमै चाहिँ अब्बल तरिकाले भनौँ पस्कन्छौँ भनेर चाहिँ लागेका खेलाडी सन्दीप लामिछाने, अब नायक चाहिँ पल शाह, अब यस्तै गरी अब हिजो चाहिँ राजेश पायलका पनि चाहिँ नि अब पक्राउ र चाहिँ नि उहाँको श्रीमतीले पनि अब के भन्दा डिभोर्सका कुरा, यो यावत कुराहरूले गर्दा देशमा एउटा केही गर्छु भन्ने व्यक्ति र नेतृत्वप्रति कोही स्वयं चाहिँ आफ्नै घरबाट प्रहार भएको छ भने, कोहीले डिजाइनबाट फसाइएको छ भने, कतिपय चाहिँ प्रतिस्पर्धात्मक हिसाब किताबमा रिसिभी र चाहिँ के भन्दा वैमनुष्यताको कारणले यो कानुनलाई चाहिँ के भन्दाखेरि खेलाञ्चीको रूपमा प्रयोग गरेर चाहिँ अगाडि बढाइएको अवस्था। जस्तो अब डिएसपी साहब एकैछिन रोके, तपाईँले जुन अहिले हामी उठान गर्दैछौँ यो विषयवस्तु, यस्ता विषयवस्तुको धेरै अनुसन्धान गर्नुभएको छ। खासमा चाहिँ त्यो बलात्कारको कस्तो प्रवृत्तिको हुन्छ, कस्तो घटना देखिन्छ घटनास्थलमा? अब हेर्नुहोस् के छ भन्दाखेरि बलात्कार भनेको अहिले नेपालको कानुनमा नै के छ, विवादास्पद परिभाषा छ। एउटा कुरो भन्नुहोस्, बलात्कार गर्नु भनेको तपाईँ के भन्दा जघन्य अपराधको रूपमा नेपालको कानुन र चाहिने फौजदारी, नेपालको फौजदारी आचार संहिता 2000 चाहिँ अपराध आचार संहिता 2074ले विभिन्न दफा उपदफा यसको वर्णन गरेका कुराहरू पनि छन्। सजाय, जरिमाना, परिस्थिति। अब यहाँ के रह्यो भन्दा बलात्कारलाई केलाई भन्ने, अब तपाईँको चाहिँ के भन्दा अब श्रीमतीलाई पनि अब चाहिँ नि राजी खुसी नभइकन चाहिँ नि शारीरिक सम्बन्ध भयो भने श्रीमतीले चाहिँ मलाई बलात्कार गरौँ भनेर दिएपछि त्यो पनि अब प्रहरीले अनुसन्धान गर्नुपर्ने। अब चाहिँ नि एउटा केटाकेटीमा मन मिल्यो, घुम्न गए, होइन, चमत्कार गरे, अब चमत्कारबाट टेक एन्ड गिभ मिलेन, फोन अफ भयो, तपाईँको चाहिँ झै झगडा भयो भने चमत्कार पछि फेरि बलात्कारको निर्माण हुने। अब यो हुनाले चाहिँ के छ भन्दा मूलत कानुनमा चाहिँ के भन्दाखेरि बलात्कारको परिभाषा नै स्पष्ट छैन। बलात्कार भनेको जबरजस्ती हुन्छ। जबरजस्ती भनेको के हुन्छ भन्दा एउटा केटा र एउटी केटीले केटाले केटीलाई शारीरिक सम्बन्धको लागि चाहिँ जबरजस्ती गर्दाखेरि अब त्यसलाई लतार्नु पर्यो, तान्नु पर्यो, च्यात्नु पर्यो, घिसार्नु पर्यो, होइन। अब चाहिँ भनौँ विभिन्न खालको चाहिँ लडाइँ झगडा भइसकेपछि चाहिँ त्यो खालको जङ्गली प्रवृत्तिको चाहिँ सेक्सुअल रिलेसन चाहिँ गर्ने र त्यो समयमा चाहिँ के भन्दाखेरि ती चाहिँ महिलाहरूले चाहिँ के भन्दा
हार ग्वार तछाड मछाड अब चिथर्ने कुपर्ने होइन ढोका झ्याल ठोक्ने चिच्याउने ग्वार देऊ भन्ने खालका चाहिँ चिच्चाहाट रोदनहरू आउने प्रतिवादहरू गरेर जबरजस्ती यस्तो करणी गर्ने एउटा परिपाटीलाई नै के भनिन्छ जबरजस्ती करणी भनिन्छ। बल जफ्ती गरिएको चाहिँ सेक्सुअल रिलेसनलाई बलात्कार भनिन्छ। बल लगाएर भनौँ चित्कारसहित पीडा दिएर चाहिँ गरिने सेक्सुअल परिस्थितिलाई बलात्कार भनिन्छ। तर यहाँ त के भइदियो भन्दाखेरि अब तपाईँको चाहिने घटनाक्रमलाई सहज रूपमा चाहिँ त्यसलाई ग्रहण गरेर एक आपसमा भनौँ शारीरिक सम्बन्ध स्थापना गरेर पछि आएर 4 वर्षपछि 2 वर्षपछि 12 वर्षपछि 6 महिनापछि मलाई चाहिँ बलात्कार गरौँ भनेर चाहिँ परिभाषा दिएर प्रहरीलाई चाहिँ फौजदारी आचार संहिता अन्तर्गत कानुनले दिएको अनुसार भनौँ अधिकार अनुसार कारबाही गर्न चाहिँ बाध्य तुल्याएको हुनाले कानुनी रूपमा यो के भन्दा बलात्कारको चाहिँ परिभाषा दण्ड सजाय हदम्याद यावतका कुराहरूलाई 1 2 3 4 5 6 भनेर A to Z चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ कानुनी रूपमा इस्टाब्लिस गर्न नसकेको कारण र महिलाहरूलाई के भन्दा अत्यधिक चाहिँ अधिकार लिएर अधिकार दुरुपयोग गरेको कारण यसको मतलब यो होइन कि देश भनौँ समाजमा रहेका परिवारमा रहेका चेलीबेटीहरू असुरक्षित हुन्, उनको सम्मान नहोस् होइन, उनको मर्यादा सम्मान इज्जत प्रतिष्ठा छोरीलाई चाहिँ दाइजो होइन उच्च शिक्षा र संस्कार दिएर चाहिँ एउटा नारी होइन लक्ष्मी महाकाली आमा भातृभूमिको रूपमा सम्मान गरेको हुनाले अवश्य पनि चाहिँ नारीको सुरक्षा सम्मान अधिकार हुनुपर्छ। त्यो हाम्रो मान्यता पनि हो, कानुनले पनि भनौँ प्रत्याभूति गर्नुपर्छ। तथापि चाहिँ यो चाहिँ विभिन्न खालको जस्तैले अहिले तपाईँले भन्नु अब नेपालको एउटा के भन्दाखेरि सेलिब्रेटी होइन भन्नु यस्तो सेलिब्रेटी कि तपाईँको टुहुरो दुःखमा हुर्किएको छ। जुन नेपाल आइडलको सिजन जित्ने बेला भयो बल्ल बल्ल जित्छन्, एउटा अथाह प्रतिभा गायकीको कला त्यसको केही दिनमा पनि आमा गुमाउँछन्, एउटा प्रतिभाले बास्ना छर्दै गर्दाखेरि घाँटी निमटियो। अब त्यसरी भन्नु यो रामभोटको बारेमा भन्ने हो भने एउटा सेलिब्रेटी पनि हुन् भनौँ गायककार पनि हुन्, उनी आफैमा अपाङ्गताको छैन भनौँ दुःखद अवस्था भोगेर भनौँ नेपाली जगतमा एउटा मनोरञ्जन दिएर विश्वलाई चिनाउन भनौँ एउटा स्थापित भएका व्यक्तित्व र नेतृत्वमाथि आजै चाहिँ तपाईँको भन्दा कैलाली जिल्ला अदालतमा निजकै चाहिँ के भन्दा श्रीमतीबाट बलात्कारको मुद्दा इस्टाब्लिस भएर अदालतले पक्राउ आदेश दिएर निजलाई पक्राउ गरेर कारबाही हुँदैछ भन्ने कुरा सुन्दा म पनि अति दिग्भ्रमित भएँ, अचम्म भएँ। हिजो चाहिँ राजेश पायल होइन कि तिनको पनि कता कता चाहिने फेरि अब मादक पदार्थ सेवन गरेर चाहिँ तपाईँको चाहिने प्रहरीमा चाहिँ नियन्त्रणमा आएको अवस्था, मादक पदार्थको चेकजाँच भएको अवस्था, फेरि उहाँको चाहिँ उहाँले पनि श्रीमतीलाई डिभोर्स दिएको अवस्थाका कुरा पनि कता कता सामाजिक सञ्जालमा छाइएको अवस्था थियो। अब मादक पदार्थ दुईवटा कुरा मैले आउट अफ ट्र्याप भन्दा पनि तपाईँ सबै 1 मिनट समय लिएँ। मादक पदार्थ सेवन गर्नाले कति क्षति हुन्छ, आर्थिक क्षति, मानसिक क्षति, शारीरिक क्षति, सामाजिक प्रतिष्ठाको क्षति होइन, विभिन्न खालको चाहिँ के भन्दाखेरि त्यो क्षति हुने चिजले क्षति पुर्याएको अवस्था हो। उनीहरूले यस्ता चिजहरूमा भनौँ एउटा चाहिँ सेलिब्रेटी मात्र नभएर मादक पदार्थ चुरोट खैनी सुर्ती जुन भनौँ चिजहरूलाई पनि अब सेवन गर्नु चाहिँ राम्रो उपयुक्त होइन, हुँदैन। सार्वजनिक रूपमा भनौँ तपाईँको चाहिँ दारू भट्टी र सार्वजनिक स्थलमा चुरोट भनौँ यो चाहिँ भनौँ धुम्रपान मद्यपानका कुराहरूलाई निषेधित गरेर समाजलाई एउटा स्वच्छ बनाउने कुराहरू हुन्छ भने यही चाहिँ धमिलोमा पर्नाले कतिपय चाहिँ भनौँ प्रतिभाशाली व्यक्तित्वको पनि मान मर्दन चरित्र आस्था स्वास्थ्य धन अर्थ खर्च घर परिवार झै झगडा यावत कुराको जगको रूपमा त रक्सी नै होइन, मादक पदार्थ नै अगाडि बढेको यो समाजमा चाहिँ देखिएको अवस्था छ। तथापि चाहिँ के त भन्दाखेरि अब चाहिँ उहाँको चाहिँ अब श्रीमतीले चाहिँ मलाई बलात्कार गरौँ भनेर चाहिँ निवेदन कुन आधारमा दिएको अवस्था हो, के हो कसो हो, त्यसमा चाहिँ के कारण थियो, परिस्थिति के थियो। अब श्रीमानले अब भनौँ कुनै केटाले केटी बिहा गरेर लिएर गएर चाहिँ अब सेक्सुअल सम्बन्ध हुँदा बलात्कार हुन्छ भन्ने त कस्तो खालको नौटङ्की हो। यो त पोजिटिभ नेगेटिभको बाटो न जोडेपछि न बत्ती बोल्छ। अब श्रीमतीबाटै छोरा मान्छेहरू जन्मिन्छ सुरक्षित छैनन् भने यो पहिला भनिन्थ्यो गाउँ समाजमा छोरी मान्छेलाई बाँच्न गाह्रो छ। अब यो कलियुग आइसकेपछि अब छोरा मान्छेलाई बाँच्न गाह्रो छ भन्छन् नि मान्छेहरू, त्यही भयो। यही हेर्नुहोस् के भन्दाखेरि कलिजुगको परिभाषा तपाईँलाई एकचोटि भनेको थिएँ मैले। अब यसलाई कस्तो कलिजुगले के दिन्छ भन्दाखेरि कस्तो हाम्रो चाहिँ वैज्ञानिक अर्थ छ। हेर्नुहोस् तपाईँलाई राम्रोसँग बुझौँ, वैज्ञानिक नीतिले कसरी बनाएको छ, रामायण बनाएको छ।
एक दिन नारद सत्य लोक पुइ गया लोकको गरौ हित भनी ब्रह्माजी पनि ताई थिया पर्या चरणमा खुसी गराया पनि। अब आयो है के क्या सोध्छौ तिमी सोध म भन्छु अहिले मर्जी भया तो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। अब आयो कलियो साँचो बात गरेन अरूकै गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त पर स्त्रीमा रति हुनन् कोही त हिंसामा ब्राह्मण भई वेद बेचिरहनन् नास्तिक पशु झैता। केही फरक छ अनि यही खालको कलिजुगको व्याप्तता अनुशासनको चाहिँ उत्खनन। अब सामाजिक ढाँचाको विकृति राज्यका चाहिँ देश निर्माण गरेका चाहिँ नेतृत्व र शासकहरू भ्रष्टाचारी घुसखोर तस्कर सामाजिक न्याय र परिस्थितिमा चाहिँ के भन्दाखेरि क्वेसन मार्क। अब देशको चाहिने व्यवस्था सधैँ अस्थिर गठबन्धन तटबन्धन लुटबन्धन समीकरणबाट देशलाई लुट्ने चाहिने ठगहरूको राज्य। अथवा ठगहरूको राज्यमा यस्तै घटना बाहेक के पाउनुहुन्छ तपाईँले? आज देशको विकास भयो युवाले रोजगार पाए हाम्रो भाग्य र भविष्य चाहिँ सुनिश्चित भयो हाम्रा सन्ततिले चाहिँ योग्य शिक्षा टेक्निकल शिक्षा पाउने भए आत्मनिर्भर हुने भए हाम्रो देशमा विश्वकै मापदण्डको चाहिँ भनौँ विकास निर्माण उद्योग कल कारखाना बहुआयामिक चाहिँ बहुराष्ट्रिय कम्पनीहरू होइन खाद्यान्न विभिन्न खालका चाहिँ सरसामान उत्पादन भए हाम्रो वार्षिक चाहिँ आय दर चाहिँ के भन्दाखेरि भनौँ गरिबीको रेखामुनि रहेको चाहिँ दर चाहिँ हट्यो। हामी चाहिँ जापान र चाहिँ अस्ट्रेलिया अमेरिका जो दाँजोमा चाहिँ नेपाली समाज पुग्यो। आज यस्ता शासकहरूले बलिदान दिए देशको बनाउनको लागि योगदान दिए भनेर रमाउने ठाउँ छैन। यो त दिनानुदिन अब देशै नरहने अवस्थामा भयो। यो कुरा गर्दा राजनीतिक कुरा गरे हुन्छ यतातिर नजाउँ र वास्तवमा के छ भन्दाखेरि अब यी चाहिँ भनौँ केही गर्छु भन्ने चाहिँ व्यक्तित्व नेतृत्वमाथि आफ्नै परिवारबाट अब चाहिँ भनौँ आफ्नै चाहिँ समकक्षीबाट आफ्नै चाहिँ प्रतिस्पर्धीबाट आफ्नै चाहिँ के भन्दा त्यो भनौँ त्यो जगतबाट नै प्रताडित भएर रिसिभीको आधारमा प्रतिशोधको आधारमा डिजाइनको आधारमा बहकाउको आधारमा महिलाहरूलाई प्रयोग गरेर जुन पुरुषमाथि चाहिँ जुन एउटा अतिक्रमण चारित्रिक हत्यादेखि लिएर मान शान प्रतिष्ठामा चाहिँ जुन नारीहरूबाट अहिलेका दिनहरूमा जुन घटनाक्रम समाज राष्ट्रमा चाहिँ देखिएको छ यो देश र दुनियाँको लागि अत्यन्त दुःखद अवस्थाको रूपमा हामीले लिएका छौँ। जस्तो अब हामी कुनै बलात्कारीको समर्थक त होइनौँ। यदि कसैले बलात्कार गर्छ भने त्यसलाई कानुन संशोधन गरेर अझै फाँसीको पनि सजायको व्यवस्था होस्। तर यही समाज हो भागीरथी भट्ट निर्मला पन्तदेखि लिएर 2 वर्षका कोपिलाहरू पनि बलात्कृतपछि हत्या भएका छन्। तिनीहरूले न्याय पाएका छैनन्। फेरि यही समाज छ मनमिलुन्जेली चमत्कार नत्र बलात्कार एउटा भोलि ट्याप पार्ने उद्देश्यले पनि उजुरी दिएर फन्दामा मान्छे परिरहेका छन्। यो विषयलाई कसरी लिने? अब नीतिले के चाहिँ सार्थक भन्छ भने तपाईँलाई अब धर्मशास्त्र नीति विज्ञान हो। नासाले पनि संस्कृतिको अध्ययन गरेको छ। देशको भाषा संस्कृति पहिरन झन्डा र आफ्नो मौलिकतालाई जुन देशले बेच्छ त्यो देश समाप्त भएर जान्छ भने जस्तै आङ्काजी शेर्पा जस्ता तिब्बती शरणार्थी र विदेशी एजेन्टहरूले राष्ट्रिय झन्डा पनि जलाए। पृथ्वीनारायण शाहको चाहिँ फोटो पनि फुटाए। बुद्धको मूर्ति पनि तोडेर फाले। राष्ट्र झन्डा जलाए। अहिले कि वर्तमान चाहिँ नि माननीय गृहमन्त्री रवि लामी छानेज्यूको पनि मतलब तस्बिर जलाए। राजाका तस्बिर जलाए। थुथु गरेर पनि गराए। राष्ट्रिय जनावरको रूपमा र वैदिक सनातन धर्मको चाहिँ एउटा यो सृष्टि नै लिएको सृष्टिको नै सम्मान गर्ने गौमातालाई काटेर खाए। काटेर खानुपर्छ भनेर रमाए। अब यस्ता अपराधीलाई त राज्यले छुट दिएर प्रयोग गरेर चाहिँ समाज भाण्डको लागि देशको नेतृत्व सरकारले लागेको छ र उसलाई कारबाही हुँदैन। मैले आङ्काजीको विरोध गरे होइन उसको प्रवृत्तिको विकार गरेको भने अब तपाईँले बुझ्नुहोस्। अब यो के त भन्दा अब यो देशको अब चाहिँ सुशासनको चाहिँ नि मानव सुरुवात होला दण्डहीनताको अन्त्य होला। रविले केही काम गर्लान् कि भनेर यसो अगाडि बढेकोमा खुट्टा तान्ने र संसदमा चाहिँ नि अवरोध गर्ने र तानातानको चाहिँ नि तपाईँको साढे जुदाइ त्यहाँ भएकी छ त्यो कति भनिराख्ने। अब रहेको कुरो के भन्दा यो बलात्कार अत्यन्त जघन्य अपराध हो। यो अपराधलाई चाहिँ नि फौजदारी आचार संहिताले जघन्य अपराधको रूपमा परिभाषित गरेको हुन्छ। नाबालकलाई गर्दा बलात्कार गर्दा कति वृद्धलाई गर्दा कति भनौँ यी सब विभिन्न परिभाषा दिएको अवस्था छ। अब बलात्कारको चाहिँ उसमा के छ भन्दाखेरि कुनै हदम्याद छैन। पहिला चाहिँ 6 महिना हुन्थ्यो।
बलात्कारका घटना बढिसकेपछि सरकारले पनि ऐनबाट नियमबाट हदम्याद हटाइदियो जसले पनि जतिखेर पनि निवेदन दिनुपर्ने निवेदन दिएपछि प्रहरीले अनुसन्धान गर्नुपर्ने भन्ने खालको चाहिँ कानुनी व्यवस्था परिस्थिति देखिया छ तथापि यसमा चाहिँ अब नाबालक 10 वर्षभन्दा मुनिका कुनै बच्चीहरूलाई बलात्कार गर्यो भने आजीवन चाहिँ के भन्दा जन्म कैद हुन्छ 60-70 वर्षभन्दा माथिकालाई गऱ्यो भने जन्म कैद हुन्छ हो कि 10 वर्षदेखि 14 वर्षसम्मकालाई गऱ्यो भने त्यही अनुसार हुन्छ 12 वर्षदेखि 18 वर्ष मुनिकालाई गऱ्यो भने चाहिँ 12-14 वर्ष चाहिँ जेल सजाय हुन्छ विभिन्न खालको चाहिँ उसको क्षतिपूर्तिर चाहिँ मागदाबीका कुराहरू पनि आउँछन् अब यो अक्षम्य अपराध हो यो अपराधमा संलग्न हुनु नै मान्छे र पशुमा फरक नभएको चाहिँ घटनाको क्रमलाई यसलाई लिइन्छ र यदि भनौँ महिलाहरूको सुरक्षा संरक्षणको लागि चाहिँ कानुनको हिसाबमा कुनै महिलालाई चाहिँ एउटा के भन्दा नराम्रो कुदृष्टिले अथवा सन्भोग गर्न लुलायित भएर चाहिँ अब तल पैतालादेखि टाउकासम्म हेऱ्यो भने दृष्टिगोचरले पनि के हुन्छ आइसेक्सको रूपमा परिणत हुन्छ त्यो पनि जबरजस्तीकरणको युद्धमा परिभाषित हुन्छ होइन त्यसले कसैले चाहिँ के भन्दा सेक्सै गर्न नपाएर लथार पथार गर्यो भने त जबरजस्तीकरण उद्योग पनि चाहिँ मुद्दा पनि प्रभावित हुन्छ होइन त्यसले गर्दाखेरि यो सेन्सिटिभ चाहिँ केस हो तर केसमा यो चाहिँ अहिलेको जुन कैलालीको घटनाक्रम हो यो चाहिँ श्रीमतीले अब श्रीमानलाई बलात्कार गरेर दियो भनेर चाहिँ मुद्दा दर्ता भएको अवस्था र अदालतबाट चाहिँ पक्राउको पुर्जी जारी भएको अवस्थाले पक्कै पनि यो समाज परिवारको र चाहिँ मिलन र श्रीमान श्रीमतीको चाहिँ नि चखुवा चखेबी मुना मदनको परिभाषा र श्रीमान श्रीमनको चाहिँ एउटा चाहिँ के भन्दा जुन सम्बन्ध छ वैदिक सनातन धर्म मात्र नभएर संसारमा चाहिँ हस्बेन्ड एन्ड वाइफ भन्ने कुराहरूको चाहिँ एउटा